के गर्छ सरकारमा हुँदा के गर्छ वृद्ध भत्ता सम्झिनुस् त एकपल्ट सरकारमा पहिलो पल्ट 51 सालमा सरकारमा के खुट्टो टेक्न पाएको थियो देशभरिका बाआमाहरूलाई सम्झियो र ज्येष्ठ नागरिक भत्ताको सुरुवात गर्यो। एमाले त सरकारमा पुग्ने बित्तिकै बाआमा पनि सम्झिँदो रहेछ नि त। मान्छेका घरमा आगो लगाएको छ, मान्छे मारेको छ, तोडफोड गरेको छ, ढुङ्गा हानेको छ, कसको घरमा ढुङ्गा हाने थाहा छैन, पसल लुटेको छ, बियरका बोतल लिएर भागेको छ। यस देशको हातमा विकासको रेखा छैन भने हामी आफै कोर्छौं। तपाईहरु अगाडि बढ्नुहोस्, हामी अगाडि बढौं, विकासको रेखा आफै कोर्छ। बियरका बोतल लिएर भाग्नेहरूले क्रान्ति गर्छन्, व्हिस्कीका बोतल चोरेर भाग्नेहरूले क्रान्ति गर्छन्। स्याउ एउटा सुन्तला लिएर उड्या छ, त्यस्ताले क्रान्ति गर्ने, त्यस्ताले समाजमा परिवर्तन ल्याउने। आगजनी गर्नेहरूले, गुन्डामुडा गर्नेहरूले हुल्लडबाजीमा आएपछि गाउँ गाउँबाट आफ्नो गाउँ आफै बनाऊ भनेर विकासको एउटा अभियान छ। एमाले त सरकारमा आयो कि परिवर्तन केही ल्यायो, केही न केही परिवर्तन ल्यायो। त्यो आन्दोलन मैले गरेँ भनेर जिम्मा लिनु पर्दैन, कोही निस्किनु पर्दैन। त्यसभन्दा अगाडि त वक्तव्यबाजी खत्नु खानु थिएन त। त्यसै दिन ल्याएर उनी कहाँ बसाउँछौँ, के गर्छौँ भन्थे त। भरे त के गर्ने रहेछन् भन्दा त्रास फैलाउने, आतंक फैलाउने। यस देशको हातमा विकासको रेखा छैन भने हामी आफै कोर्छौं। तपाईहरु अगाडि बढ्नुहोस्, हामी अगाडि बढौं, विकासको रेखा आफै कोर्छ। के गर्छ सरकारमा हुँदा के गर्छ वृद्ध भत्ता सम्झिनुस् त एकपल्ट सरकारमा पहिलो पल्ट 51 सालमा सरकारमा के खुट्टो टेक्न पाएको थियो देशभरिका बाआमाहरूलाई सम्झियो र ज्येष्ठ नागरिक भत्ताको सुरुवात गर्यो। एमाले त सरकारमा पुग्ने बित्तिकै बाआमा पनि सम्झिँदो रहेछ नि त। त्यसभन्दा अगाडि 100 वर्षदेखि सरकार थिएनन्, सरकार त थिए त बाआमा सम्झिए। एमाले त्यस्तो खोला बगिराखेका थिए, खोला किनार किनारका बाटाहरू रिभर करिडर एमाले सरकारमा आएपछि भयो। गाउँबाट विकास अगाडि बढाउनु पर्छ। नेकपा एमाले सरकारमा आएपछि गाउँ गाउँबाट आफ्नो गाउँ आफै बनाऊ भनेर विकासको एउटा अभियान छ। एमाले त सरकारमा आयो कि परिवर्तन केही ल्यायो, केही न केही परिवर्तन ल्यायो। मैले भन्ने गरेको छु, केही उमेरभरि उफ्रिन्छन्। एमालेलाई सत्तो सराप गरेर शरीरमा बल छैनसम्म गाली गर्छन् केहीले। ज्येष्ठ नागरिक भएपछि फेरि चाहिन्छ एमाले नै। मैले धेरै ठाउँमा भनेको छु, तपाईको छोराछोरी अमेरिका जाला, अरब जाला, जापान जाला, कोरिया जाला, इजरायल जाला, क्यानाडा जाला, नेकपा एमाले कहीँ जाँदैन। तपाईको साथमा छ, भरभरमा साथमा छ। वृद्ध भत्ता लिएर बालबालिकाको स्याहार सुसारदेखि लिएर शिक्षाका कार्यक्रमहरू लिएर तपाईको घर घरमा आउँछ। बाटा लिएर टोल टोलमा आउँछ। पुलहरू लिएर वारी र पारी जनतालाई जोड्न त्यही ठाउँमा आउँछ नेकपा एमाले। यो विदेशमा यो तपाईको साथमा छ, तपाईको साथमा रहन्छ। प्रतिगमनका हल्लाहरू छन्, अलिअलि मान्छे देख्यो भने हौसिन्छन्। अनि क्रान्ति गरेको अरे कस्तो क्रान्ति भन्दा मान्छेका घरमा आगो लगाएको छ, मान्छे मारेको छ, तोडफोड गरेको छ, ढुङ्गा हानेको छ, कसको घरमा ढुङ्गा हाने थाहा छैन, पसल लुटेको छ, बियरका बोतल लिएर भागेको छ। बियरका बोतल लिएर भाग्नेहरूले क्रान्ति गर्छन्, व्हिस्कीका बोतल चोरेर भाग्नेहरूले क्रान्ति गर्छन्। स्याउ एउटा सुन्तला लिएर उड्या छ, त्यस्ताले क्रान्ति गर्ने, त्यस्ताले समाजमा परिवर्तन ल्याउने।
आगजनी गर्नेहरूले, हुन्डामुडा गर्नेहरूले, हुल्लडबाजी गर्नेहरूले, परिवर्तनका कुरा गर्ने बेलामा उपद्रव गर्ने, जिम्मा नलिने, त्यो आन्दोलन मैले गरेँ भनेर जिम्मा लिनु पर्दैन, कोही निस्किनु पर्दैन। त्यसभन्दा अगाडि त वक्तव्यबाजी खप्नु खानु थिएन त। त्यसै दिन ल्याएर उनी कहाँ बसाउँछौँ, के गर्छौँ भन्थे त। भरे त के गर्ने रहेछन् भन्दा त्रास फैलाउने, आतंक फैलाउने। कोही साडी लुङ्गी बोकेर कुदेका छन्, कोही पेन्ट सर्ट जिन पेन्ट बोकेर कुदेका छन्। अनि यो सरकारले यसो गरेन उसो गरेन भनेर हल्ला गर्ने। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, युवाहरू अनुशासित हुनुपर्दछ। युवाहरू देश बनाउने शक्ति हो। युवा भनेको तपाईँले धेरै बाँच्नु छ। तपाईँका सन्ततिलाई पनि सम्झिएर तपाईँले कस्तो आचरण गर्ने, कस्तो अभ्यास गर्ने, कसरी देश बनाउने, यही देश बनाउनु पर्दछ। अर्काको देशमा गएका फेरि फर्काउँदैछ, फर्काउँछ। अन्त गएर अरूको भान्सामा एक दिन खाना खुवायो भन्दैमा भोलिपल्ट पनि घरमा नपकाएर उतैतिर खाना खान अर्का भान्सामा गयो भने सधैँ